ओके, आजको यस भिडियोमा भने हामीले तपाईहरुलाई छोटो इन्फर्मेसन्स दिन गइरहेका छौं। ट्यु अन्तर्गत रहेको ब्याचलर सेकेन्ड इयरको जुन पार्शियलको एक्जामिनेसन्स थियो भदौ 15 गतेबाट, ब्याचलर सेकेन्ड इयरको पार्शियलको भदौ 15 गतेबाट एक्जामिनेसन्स थियो र त्यो एक्जामिनेसन्स हुने नहुने भन्ने खालको अफिसियल नोटिस अहिलेसम्म आइपुगेको थिएन। तर अहिले आएर के भयो त भन्दाखेरिमा चाहिँ अहिले आएर ब्याचलर सेकेन्ड इयर अन्तर्गत रहेका जति पनि कोर्सहरू छन्, ट्यु अन्तर्गत रहेका कोर्सहरू बिए, बिएड, बिबिएस, बिएससी हैन लगायतका सम्पूर्ण कोर्सहरूको एक्जामिनेसन्स अहिलेको लागि चाहिँ अर्को रुटिन नआउने बेलासम्मको लागि के भएको छ त, स्थगित भएको छ। अहिले हाम्रो देशमा के भइरहेको छ त तपाईहरुलाई थाहा छ हैन। जुन भोटेकोसी बाढीबाट चाहिँ एकदमै सिर्जना भएको असहज परिस्थितिका कारणले गर्दाखेरिमा चाहिँ अहिले तत्काललाई एक्जामिनेसन्स गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरिमा ट्युले के गरेको छ त, जुन 15 गतेबाट हुने भनेको पार्शियलको एक्जामिनेसन्स थियो त्यसलाई चाहिँ स्थगित गरेको छ र हामीले ट्युले अब चाहिँ तपाईको रुटिन पब्लिस गर्दा बित्तिकै हामीले फेरि यसरी नै तपाईहरुलाई इन्फर्मेसन्स प्रोभाइड गर्ने नै छौं है त। यति छोटो इन्फर्मेसन्स थियो र तयारीलाई चाहिँ आफ्नै वेबाट अगाडि चाहिँ बढाइराख्नु होला, किनभने यही महिनाभित्र नै एक्जामिनेसन्स हुन सक्छ है त। यो जुन कन्डिसन्स छ यो कन्डिसन्स अब बिस्तारै के हुँदै जान्छ त, बिस्तारै कम भइसकेपछि चाहिँ के हुन्छ त, नयाँ नोटिस जारी हुन्छ अनि त्यसै अनुसार एक्जामिनेसन्स हुन्छ। एक्जामिनेसन्स चाँडै नै हुन्छ, त्यसकारणले प्रिपरेसन्सलाई चाहिँ आफ्नै वेमा अगाडि बढाउने। अहिलेको लागि चाहिँ अहिले फिलहाल 15 गतेबाट हुने एक्जामिनेसन्स चाहिँ के भएको छ त, पोस्टपोन भएको छ है त। लेट्स थ्याङ्क यू भेरी मच। यो जानकारी तपाईहरुले आफ्ना विद्यार्थी साथीहरुलाई पनि शेयर गर्न सक्नुहुन्छ है त। लेट्स थ्याङ्क यू भेरी मच।